प्रधानमन्त्री प्रचण्डले पूर्व मन्त्रीदेखि सांसदलाई नै नचिनेपछि संसद बैठक रोचक। सभामुख देवराज घिमिरेले प्रचण्डलाई सांसद चिन्न सहयोग गरे। आफू र आफ्नो पार्टीका नेतामाथि भ्रम छर्ने काम भइरहेको रवि लामिछानेको भनाई। आफू र आफ्नो पार्टीले धेरै काम गरेको उनले बताए। मन्त्री किरातीका अनुसार प्रचण्डकै नेतृत्वमा देशमा शान्ति स्थापना भएको हो। पुष्पकमल दाहालकै नेतृत्वमा देशले समृद्धिको जग हाल्न सक्ने ठूलो सम्भावना रहेको किरातीको भनाई। म्याग्दीमा चट्याङ लागेर 45 भेडा मरे, 11 लाख भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान। रेशम चौधरीले सुरुमै टिकापुर घटनाबारे प्रश्न नसोध्न भने, म हत्यारा भए मलाई 4 ट्रक मालाले मान्छेले स्वागत गर्ने थिएनन्। भारतमा 5 जनाको विभत्स हत्या गरेपछि एक युवकले आफैलाई गोली हाने, माइजू र श्रीमतीलाई पनि मार्ने प्रयास। पूर्वी नेपालका बाढी पहिरो प्रभावितलाई चीनले 1 करोड रुपैयाँ बराबरको सामग्री सहयोग गर्ने, 40 लाख रुपैयाँ नगद उपलब्ध गराउने। विद्रोहपछि राष्ट्रपति पुटिनको निशानामा वाग्नर समूह कम्पनीको कार्यालयमा छापा मारियो। अवैध रूपमा अमेरिका जान लागेका नेपाली अजरबैजानमा पक्राउ, नेपाल फर्काउन मस्को स्थित दूतावासले पहल गर्दै। कैलाली कारागारमा अनुगमन गर्न गएका प्रहरीमाथि कैदीबन्दीको आक्रमण र ताप्लेजुङमा पहिरोमा परि बेपत्ता भएकाहरूको शव नभेटिएपछि कुसको शव बनाएर दाह संस्कार। यी र यस्तै देश विदेशका 16वटा ताजा संक्षिप्त खबरहरू सहित बिहानी न्युज बुलेटिन लिएर उपस्थित भएका छौं। दर्शकवृन्द शुभ प्रभात। न्युज डे नेपालको बिहानी न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। आज मिति विक्रम सम्वत 2080 साल असार महिनाको 10 गते आइतबार, ईस्वी सम्वत 2023 जुन महिनाको 25 तारिक। आज असार शुक्ल सप्तमी। दर्शकवृन्द, अब ढिलो नगरी आजको बिहानी न्युज बुलेटिन सुरु गरौं। प्रधानमन्त्री प्रचण्डले संसद बैठकमा सांसद नचिनेको प्रसङ्गबाट। पूर्व मन्त्री समेत भइसकेको सांसद एवं अन्य सांसदहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहालले नचिनेपछि संसद बैठक रोचक देखियो। संसदमा प्रधानमन्त्रीको यो अवस्थाले रोचकता मात्रै ल्याएन, यसले कार्यपालिका व्यवस्थापालिकाप्रति कति जिम्मेवार छ भन्ने कुरालाई पनि छर्लङ्ग पारेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीसँग सांसदहरूको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम राखेका थिए। प्रधानमन्त्रीसँग प्रश्नोत्तरका लागि सभामुखले 4 दिन अघि नै सांसदहरूसँग लिखित प्रश्न मागेका थिए। पहिले नै प्रश्न लिइसकेकाले प्रधानमन्त्रीले शुक्रबार पूर्व तयारी सहित सांसदहरूको प्रश्नको जवाब दिन संसदमा उपस्थित हुनुपर्ने थियो, तर बैठकमा अवस्था सामान्य भन्दा फरक देखियो। प्रधानमन्त्रीलाई सांसदहरूको प्रश्न भन्दा पनि सांसद चिन्न मुस्किल पर्यो। प्रधानमन्त्री प्रचण्डलाई प्रश्नका लागि सभामुख घिमिरेले नेपाली कांग्रेसकी सांसद अञ्जनी श्रेष्ठको नाम लिए। आफ्नो पालो आएपछि उनले प्रधानमन्त्रीलाई प्रश्न सोधिन्। त्यस क्रममा प्रधानमन्त्री अल्मलिए। प्रधानमन्त्रीलाई रोकेर सभामुख घिमिरेले सांसद अञ्जनी श्रेष्ठको नाम लिएर सघाए। त्यसपछि बल्ल प्रधानमन्त्रीले अञ्जनीको प्रश्नको जवाब दिए। सांसद नचिनिने क्रम पुनः दोहोरियो। उनले आफूलाई प्रश्न सोध्ने पूर्व मन्त्री एवं नेपाली कांग्रेसकी सांसद अम्बिका बस्नेतलाई पनि चिनेनन्। प्रधानमन्त्रीले उत्तर दिने कार्यक्रम पूर्व निर्धारित हो, तर उनको संसदमा देखिएको प्रस्तुतिले भने पूर्व तयारी भएको देखिएन। यसका पछाडि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको लापरवाही प्रमुख कारण देखिन्छ। यसले त संसदप्रति कार्यपालिका कति गैर जिम्मेवार छ भन्ने पनि छर्लङ्ग पारिदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू र आफ्नो पार्टीका नेताप्रति भ्रम छर्ने काम भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा धादिङ काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले रासपा बलियो भएर अघि बढ्ने देखिएपछि काम नगर्ने र कुरा मात्रै गर्ने भनेर आफू र आफ्ना पार्टीका नेतामाथि भ्रम छर्ने काम भइरहेको बताएका हुन्। उनले आफू र पार्टीले विभिन्न समयमा धेरै काम गरेको भन्दै 2084 को निर्वाचनमा एक हिसाब लिएर जनता माझ जाने बताए। नागरिकका मुद्दामा खरो उपस्थिति आफैमा गहन कुरा भएकाले 5 वर्षको हिसाब ब्याज सहित जनतालाई देखाउने उनको भनाइ छ। उनले संस्थागत रूपमा नै विभिन्न ढङ्गले नयाँलाई भिडाउने कामले कसैलाई फाइदा नहुने धारणा राखे। नयाँ राजनीतिक दलका रूपमा आएका र पुराना दलमा राम्रा काम गरिरहेका नेताहरूमाथि आफूहरूको कुनै लडाईँ नरहेको उनले स्पष्ट पारे। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले प्रधानमन्त्री पुष्पकमल दाहालकै नेतृत्वमा देशको समृद्धिको जग हाल्न सक्ने ठूलो सम्भावना रहेको बताएका छन्। शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिकोत्सव कार्यक्रमको पूर्व सन्ध्यामा आयोजित कविता महोत्सवमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री दाहालकै नेतृत्वमा सङ्घर्ष भएको र शान्ति स्थापना भएको उल्लेख गरे। भूगोलका हिसाबले सानो भए पनि नेपाल संस्कृति र भाषाका हिसाबले सानो नभएको उनको भनाइ थियो। उनले भने, अब सुशासन कायम गर्नुपर्नेछ। प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा सङ्घर्ष पनि भयो, शान्ति पनि उहाँकै नेतृत्वमा यो देशले प्राप्त गरेको छ। उनकै नेतृत्वमा समृद्धिको जग हाल्न सक्ने ठूलो सम्भावना छ। हाम्रो भूगोल सानो छ,
उत्तर दक्षिणतर्फ हाम्रा ठुला देशहरू छन्, तर संस्कृति र भाषाको दृष्टिकोणले हामी साना छैनौँ। विविध संस्कृति र भाषालाई बुनेर एक बनाउनुपर्छ। साहित्य संस्कृतिमा तपाईहरूले योगदान गरिदिनुहोस्। अब हामी सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र समृद्धिको पक्षमा जस्तोसुकै कठिन परिस्थितिको सामना गर्न तयार छौँ। मन्त्री किरातीले सुशासनको पक्ष, समृद्धिको पक्ष र भ्रष्टाचारको विरुद्धमा सरकार जस्तोसुकै परिस्थितिको सामना गर्न पनि तयार रहेको बताए। दर्शकवृन्द, यदि हजुरहरू यति बेलासम्म पनि हाम्रो समाचार हेरिराख्नु भएको छ भने कृपया तल देखाएको रातो सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरी हाम्रो हौसला बढाइदिनुहोला। धन्यवाद। प्रधानमन्त्री पुष्पकमल दाहालले सङ्घीय समानुपातिक गणतान्त्रिक युग अनुसारको संस्कृतिको निर्माण आजको आवश्यकता भएको बताएका छन्। शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिकोत्सव कार्यक्रमको पूर्व सन्ध्यामा आयोजित कविता महोत्सवमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले ज्ञान तथा साहित्य कलालाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सके मात्रै अपेक्षित सफलता हासिल गर्न सक्ने बताए। उनले भने, नेपालका कतिपय उन्नत सांस्कृतिक परम्परा, यहाँको माटोमा सृजित र विकसित ज्ञान तथा साहित्य कलालाई, साहित्य चिन्तनलाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सके मात्रै हामीले अपेक्षित सफलता हासिल गर्न सक्छौँ। अबको सिर्जना, अबको अनुसन्धान केवल परम्परा धान्नेमा मात्रै सीमित हुनु हुँदैन। यथास्थितिवादी सौन्दर्य चेतनाले मात्रै अब पुग्ने स्थिति पनि छैन। आज नेपाली समाजको सामाजिक संरचना र राजनीतिक व्यवस्थामा परिवर्तन आएको छ। प्रधानमन्त्री दाहालले आजको युगीन सभ्यतालाई संस्थागत गर्न सरकारले नयाँ प्रज्ञा परिषद तथा प्रज्ञा सभाको गठन गरेको बताए। नेपाली काङ्ग्रेसका नेता विकास लामाको निधन भएको छ। सिन्धुपाल्चोकका पूर्व सभापति लामाको उपचारका क्रममा वीर अस्पतालमा मृत्यु भएको हो। उनी क्यान्सर रोगबाट पीडित थिए। ब्लड क्यान्सर पीडित उनी केही समय अघि थाइल्यान्डबाट उपचार गराएर नेपाल फर्किएका थिए। लामा 14औं अधिवेशनमा संस्थापन इतर समूहबाट सहमहामन्त्रीको उम्मेद्वार थिए, तर पराजित भएका थिए। लामाकी पत्नीको गत वर्ष निधन भएको थियो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 फुर्के रुख खर्कमा चट्याङ लागेर 45 भेडा मरेका छन्। अन्नपूर्ण 3 ठाडाका छकबहादुर पुनको गोठमा चट्याङ परेर भेडा मरेका हुन्। अन्नपूर्ण गाउँपालिकाको पशु सेवा शाखाका प्राविधिक प्रकाश जीसीले आज बिहान 1 बजेतिर परेको चट्याङले 45 भेडा मरेको जानकारी दिए। बिहानै कृषकले 45 भेडा मरेको जानकारी गराएपछि हामीहरू घटनास्थलतर्फ जाने तयारीमा छौँ। उनले भने, चरणका लागि लेकमा लगेका भेडा खर्कमा बास बसेको ठाउँमा चट्याङ पर्दा गोठाला पनि सामान्य घाइते भएका छन्। गाउँपालिकाका जनप्रतिनिधि, प्रहरी, जनप्रतिनिधिको टोली घटनास्थलतर्फ गएको छ। घटनास्थलतर्फ जाँदै गरेका अन्नपूर्ण गाउँपालिका 4 का वडा सदस्य श्याम पूर्जाले चट्याङले लाखौँको पशुधनको क्षति भएको बताए। रु 11 लाख भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। पार्टीको कार्यक्रमका लागि शनिबार सुर्खेत आएका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले सुर्खेत विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा सुरुमै उही एउटै प्रश्न नसोध्न पत्रकारलाई आग्रह गरे। उनले टिकापुर घटनाको बारेमा प्रश्न नसोध्न पत्रकारलाई आग्रह गरेका थिए। प्रश्नको उत्तर दिँदा थाकेको भन्दै उनले बरु नवीनतम प्रश्न सोध्न पत्रकारलाई आग्रह गरे। पत्रकारले पनि टिकापुर घटनाबारे चौधरीलाई प्रश्न सोधेनन्। उनले सुर्खेत आउँदा आफूलाई विमानस्थलमा स्वागत होला भनेर नसोचेको बताए। म एउटा हत्यारा भएको भए मलाई मान्छेले यसरी किन स्वागत गर्थे होला। उनले भने, हिसाब गर्ने हो भने पनि मान्छेले अहिलेसम्म 4 ट्रक मालाले स्वागत गरेका छन्। उनले कर्णालीको पीडा राज्यले बुझ्न नसकेको पनि बताए। धेरैले कर्णालीलाई बेच्ने बाटो बनाएको भन्दै उनले अब नागरिक उन्मुक्ति पार्टीले त्यसो गर्न नदिने पनि बताए। साथै उनले सुदूरपश्चिम प्रदेशको नाम सुदूरपश्चिम राम्रो नभएको र यो बदलिनुपर्ने तर्क राखे। सुदूरका भूमिपुत्रहरूको सम्मानका लागि पनि पहिचानका आधारमा नाम राख्नुपर्ने उनको भनाइ थियो। राज्यले सुदूरपश्चिम नाम हटाएर थरुहट प्रदेश नाम राखिदिनुपर्ने उनले बताए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धन फेरिनु र नयाँ सरकार बन्नु नौलो कुरा नभएको बताएका छन्। काठमाडौँ 4 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले अहिलेको गठबन्धनले चित्त बुझ्ने गरी काम नगरे फेर्न सकिने सङ्केत गरेका हुन्। हामी अहिले एक गठबन्धनमा छौँ। गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन भने गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा भएन, बन्छ भत्किन्छ भइराख्छ उनले भने। उनले अहिले केही कम्युनिस्टहरू मिलेर समाजवादी मोर्चा बनाएको
बताउँदै त्यसमा एमाले मिसिए पनि काङ्ग्रेसलाई फरक नपर्ने बताए। उनले नेपाली काङ्ग्रेसले सरकार छोड्नुपर्छ कि भन्ने डरले चुनाव अघि नै गठबन्धन गर्नु गलत भएको पनि बताए। उनले सरकार छोड्न परे पनि नडराइकन एक्लै चुनाव लड्न काङ्ग्रेस तयार हुनुपर्ने बताए। चुनावमा लागेको एउटा व्यक्ति ज्यान गुमाउन तयार छ तर सरकार गुमाउन तयार भएनौँ। थापाले भने के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर 10 वर्ष सरकार चल्यो, चलोस्। समाजवादीमा एमाले पनि थपियोस्, चलोस्। एक्लै लड्छ काङ्ग्रेस। भारतको उत्तर प्रदेशको मैनपुरीबाट एउटा हृदय विदारक खबर सार्वजनिक भएको छ। यहाँ एकै परिवारका सदस्य, आफन्त र साथीको विभत्स हत्या गरिएको छ। आफ्नो परिवारका कुल 5 जनाको हत्या गरेपछि ती व्यक्तिले आफैलाई गोली हानेर आत्महत्या गरेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार घरको जेठो छोराले यो घटना गराएका हुन्। उनले पहिले परिवारका 4 सदस्य र एक आफन्तको वञ्चरो प्रहार गरेर हत्या गरेका थिए। जानकारी अनुसार गोकुलपुरमा बस्दै आएका सुभाष चन्द्र यादवका छोरा सोहवीरले आफ्नै परिवारका 5 जनाको हत्या गरेका हुन्। उनले माइजू र श्रीमतीलाई पनि मार्ने प्रयास गरेका थिए। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। पूर्वी नेपालमा बाढी पहिरो प्रभावितलाई सहयोग स्वरूप चिनिया दूतावासले नगद 40 लाख र 1 करोड बराबरका राहत सामग्री सहयोग गर्ने दूतावास छनसोङले घोषणा गरेका छन्। पोखरामा शनिबार ड्रागन बोट रेस फेस्टिभलको समापनमा उनले उक्त घोषणा गरेका हुन्। अहिले नेपाल सरकारको ध्यान पूर्वी नेपालमा छ। उनले भने चीन र नेपाल पनि नदी र हिमालबाट एक आपसमा जोडिएका छन्। यो दुःखको घडीमा सहयोग गर्नु हाम्रो पनि दायित्वभित्र पर्छ। उनले बोट रेसको आयोजकको रूपमा नगद र चीन दक्षिण एसिया आपतकालीन आपूर्ति भण्डारबाट राहत र उद्धार सामग्री सहयोग गर्ने बताए। यस वर्षदेखि सुरु भएको ड्रागन बोट रेस आगामी वर्ष पनि निरन्तरता दिने उनले जनाए। रुसको स्थानीय समाचार एजेन्सी फोन्टान्टाका अनुसार सेन्ट पिटर्सबर्गमा रहेको वाग्नर समूहको कार्यालयमा छापा मारिएको छ। रिपोर्टका अनुसार दङ्गा प्रहरी, नेसनल गार्डका 2वटा बस कार्यालय बाहिर पुगेका छन् र सादा लुगा लगाएर मानिसहरू भित्र पसेका छन्। फोन्टान्काले शनिबार आफ्नो टेलिग्राम च्यानलमा यो छापा मारेको जानकारी दिएको हो। समाचार एजेन्सीका अनुसार मास्क लगाएका र स्वचालित राइफलसहित सशस्त्र व्यक्तिहरू सेन्ट पिटर्सबर्गको ब्लागोभेसचेस्की ब्रिज नजिकै वाग्नर समूहका प्रमुख एभगेनी प्रिगोजिनसँग जोडिएको होटल र रेस्टुरेन्टको घरमा तैनात थिए। एजेन्सीले पनि सुरक्षा एजेन्सीहरू वाग्नर समूहको मुख्यालयमा प्रवेश गरेको भिडियो जारी गरेको थियो। रुसका राष्ट्रपति पुटिनले रोस्तोव शहरमा वाग्नर समूहको कारबाहीपछि देशलाई सम्बोधन गरेका छन्। उनले केही रुसी नागरिकलाई आपराधिक गतिविधिमा संलग्न गराउन उस्काएको बताए। यद्यपि उनले वाग्नर समूहका विद्रोही लडाकुहरूमध्ये कुनै पनि नाम उल्लेख गरेका छैनन् भनेर वर्णन समेत गरेका थिए। अवैध रूपमा सीमा पार गर्दै अमेरिका जान खोजेका कम्तीमा 28 जना नेपालीलाई अजरबैजानको सीमा सुरक्षा बलले नियन्त्रणमा लिएको छ। उनीहरूलाई नेपाल फर्काउनका लागि अजरबैजान सरकारसँग पहल गरिरहेको मस्को स्थित नेपाली दूतावासले जनाएको छ। मस्कोमा रहेको नेपाली दूतावासले नै अजरबैजानलाई हेर्छ। अजरबैजानका लागि गैर आवासीय राजदूत समेत रहेका मस्को स्थित नेपाली राजदूत मिलन तुलाधरले नेपालीहरूलाई फर्काउने विषयमा शुक्रबारै पहल गरिएको जानकारी दिए। प्रहरीले पाल्पाको रामपुर नगरपालिका 7 मल्याङ स्थित बाहुन डाँडाबाट अवैध काठ बरामद गरेको छ। बाहुन डाँडाबाट किसानबारीतर्फ लैजाँदै गरेको 60.6 क्युफिट काठ बोकेको लु 3 त 5613 नम्बरको ट्र्याक्टर समेत प्रहरीले पक्राउ गरेको छ। बरामद अवैध सालको काठ ल्याउँदै गरेको गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय रामपुरले पक्राउको गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिए। प्रहरी अनुसन्धान अधिकृत सहितको टोलीले ट्र्याक्टर र सालको काठ नियन्त्रणमा लिएको हो। ट्र्याक्टर सहित चालक रामपुर 7 का 28 वर्षीय हेमन्त बहादुर हिस्की, काठ धनी सोही ठाउँका 22 वर्षीय बुद्धि बहादुर श्रेष्ठ र काठ लोड गर्न सहयोग गर्ने सोही ठाउँका 57 वर्षीय रामप्रसाद श्रेष्ठलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बरामद काठ ट्र्याक्टर पक्राउ परेकाहरूलाई आवश्यक कारबाहीका लागि सब डिभिजन कार्यालय रामपुरमा पठाइएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भने भइरहेको छ। कैलाली कारागारमा अनुगमन गर्न गएका प्रहरीमाथि कैदीबन्दीले आक्रमण गरेका छन्। शनिबार दिउँसो कारागारमा अनुगमनका लागि जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरीमाथि कैदीबन्दीहरूले आक्रमण गरेका हुन्। कैदीबन्दीको आक्रमणबाट जिल्ला प्रहरी कार्यालयका कार्यरत प्रहरी सहायक निरीक्षक असै भूपेन्द्र सामन्त घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको प्रहरी स्रोतले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक खगेन्द्र साउदले अनुगमन सकेर निस्किने क्रममा सामान्य धकेल भएको बताउँदै सोही क्रममा प्रहरी सहायक निरीक्षक सामन्त
निवासस्थलमाथि चोट लागेको जानकारी दिए। उनका अनुसार अनुगमनका क्रममा कैदी बन्दीले कारागारभित्र प्रयोग गर्दै आएका 15 थान मोबाइल, 33 थान चार्जर र 1,04,000 भारतीय रुपैयाँ बरामद गरिएको छ। बरामद गरिएको मोबाइल र नगद रकम कारागार प्रशासनमा राखिएको छ। कैलाली कारागारमा मदिरा र लागु औषधको कारोबार तथा सेवन गरेको गुनासो बढ्दो रहेको छ। केही समय अघि मदिरा सेवन गरेर कैदीबन्दी र कारागारका कर्मचारी बीच झडप भएको कुरा सार्वजनिक भएपछि जिल्ला प्रशासन कार्यालयले सुरक्षा प्रशासनको जिम्मेवारी हेरफेर गरेको थियो। बबरमहल स्थित नेपाल आर्ट्स काउन्सिलमा बङ्गलादेशी दूतावासको आयोजनामा चित्रकला प्रदर्शनी सुरु भएको छ। लभ फर ल्यान्डवेज एन्ड कल्चर, भूमि र संस्कृतिको माया भाव झल्काउने चित्रकला प्रदर्शनीको शुक्रबार उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले उद्घाटन गरेका थिए। प्रदर्शनीमा 33 वटा चित्रकला राखिएका छन्, जसको मूल्य 3500 रुपैयाँदेखि 2 लाखसम्म पर्छ। सो कला प्रदर्शनी 27 जुन मङ्गलबारसम्म चल्ने आयोजक पक्षले जनाएको छ। कलाकारले बङ्गलादेश र नेपालको सांस्कृतिक समानता र विविधताका साथै रहनसहनलाई क्यानभासमा उतारेका छन्। गएको शनिबार राति पहिरोमा परेर बेपत्ता बनेका ताप्लेजुङको सिद्धिङवा गाउँपालिका स्थित मेहेलका 3 जना अझै नभेटिएपछि उनीहरूका आफन्तले कुशको शव बनाएर दाह संस्कार गरेका छन्। बेपत्ता बनेका एकै परिवारका 3 जनालाई शुक्रबार बिहानसम्म खोजी गर्दा पनि नभेटिएपछि दिउँसो कुशको शव बनाएर आफन्तले दाह संस्कार गरेका हुन्। बेपत्ता भएदेखि नै आफन्त र स्थानीय सहित सुरक्षाकर्मीले खोजी जारी राखेका थिए। पहिरोले घर बगाउँदा मेहेलको भालुखोपका 63 वर्षीय भगीमाया बुढा छेत्री, बुहारी 30 वर्षीय सन्ध्या र नाति 9 वर्षीय प्रज्वल बुढा छेत्री बेपत्ता छन्। पहिरोमा परि मेहेलकै 3 जनाको निधन भएको छ। हस् त, यति खबर सहित न्युज डे नेपालको बिहानी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो बेलुकी न्युज बुलेटिन प्रत्येक दिन बेलुका 6 बजे यसै युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैले सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने एक लाइक र एउटा कमेन्ट अवश्य गरिदिनुहोला। तपाईँको आउने समय सुखद बितोस्। धन्यवाद।